हेलो भाइ बहिनीहरू, टेक्नो स्कुलको यो क्लासमा तपाईँहरूलाई हार्दिक स्वागत गर्छु। आजको क्लास गत क्लासकै कन्टिन्युटी हो। गत क्लासमा हामीले हेरेर बाँकी रहेका विषयवस्तु नै हामी यो क्लासमा हेर्नेछौँ। गत क्लासमा हामीले कर अन्तर्गतका केही समस्याहरू समाधान गर्ने प्रयास गरेका थियौँ अनि 15वटा जति सजिलोदेखि अलिक कठिनसम्मका समस्याहरू पनि हेरेका थियौँ। त्यसै क्लासलाई हामी आजको क्लासमा निरन्तरता दिन्छौँ। त्यो करसँग सम्बन्धित केही कठिन समस्याहरू, तुलनात्मक रूपमा कठिन समस्याहरू समाधान गर्ने प्रयास गर्छौँ हामी यो क्लासमा। त्योभन्दा पहिले गत क्लासमा हेरेको म्याथको मजा भन्ने विषयवस्तुलाई, त्यो प्रश्नको उत्तर हामी यहाँ हेर्नेछौँ। गत क्लासमा म्याथको मजा अन्तर्गत सोधिएको यो प्रश्न यही थियो। यसमा 3वटा कोठाहरू, उत्तरमा एउटा कोठो र प्रश्नमा 2वटा कोठाहरू खाली भएको एउटा गणितीय समीकरण थियो। यो गणितीय समीकरणका 3वटा कोठाहरूमा के कुन कुन अङ्क हुन्छन् भनेर हामीले सोधेको थियौँ। तपाईँहरूले अवश्य प्रयास गर्नुभयो होला र जहाँसम्म मलाई लाग्छ मिलाउनु पनि भयो होला। अब आफ्नो उत्तरलाई हाम्रो यो उत्तरसँग दाँजेर हेर्नुहोस् एकचोटि। ओके, मलाई विश्वास छ तपाईँले मिलाउनु भएको थियो होला। त अब आजको विषयवस्तुतर्फै लागौँ। कर तथा मुद्रा विनिमयको आजको क्लास दोस्रो क्लास हो। कर तथा मुद्रा विनिमय। अब 15वटा समस्या अघिल्लो क्लासमा सकेको हुनाले आज हामी 16औं समस्याबाट क्लासलाई अगाडि बढाउँछौँ। 16औं समस्या यस्तो छ। रु 12,000 पर्ने एउटा सामानमा केही प्रतिशत छुट दिएर 15% कर लगाउँदा विक्रय मूल्य रु 13,110 भयो भने छुटको दर र छुट रकम पत्ता लगाउनुहोस् भनेको छ प्रश्नले। रु 12,000 पर्ने यो एमपी हो। एमपी बराबर रु 12,000। सामानमा केही प्रतिशत छुट दिएर 15% कर लगाउँदा करको दर T% बराबर 15%। विक्रय मूल्य रु 13,110 कायम भयो। एसपी बराबर रु 13,110। यो विक्रय मूल्य हो, अन्तिम मूल्य हो भने छुटको दर र छुट रकम पत्ता लगाउनुहोस्। D% बराबर व्हाट, डी बराबर व्हाट। प्रश्न यो एमपी छ, एसपी छ, छुटको दर छैन। लामो सूत्र प्रयोग गरेर D% निकाल्न सक्छौँ र D% र एमपीलाई प्रयोग गरेर डी निकाल्न सकिन्छ। त यही सिद्धान्तलाई लिएर हामी अगाडि बढ्छौँ। पहिले लामो सूत्र राखिदिउँ। एसपी इक्वल्स 100 माइनस D% बाई 100 इन्टु 100 प्लस T% बाई 100 इन्टु एमपी। लामो सूत्र यही हो। अब यो सूत्रमा हामीसँग एसपी को मान छ, T% को मान छ, एमपी को मान छ। यो 3वटा मान राखेर सरल गरेर D% निकाल्छौँ। एसपी को मान 13,110 इक्वल्स 100 माइनस D% बाई 100 इन्टु 100 प्लस T% भनेको 15 बाई 100 इन्टु एमपी को मान 12,000। अब यसलाई अलिकति सिम्प्लिफाई गरौँ। 13,110 इक्वल्स 100 माइनस D% बाई 100 इन्टु 100 प्लस 15 भनेको 115 बाई 100 इन्टु 12,000। 13,110 इक्वल्स 100 माइनस D% यो 115 इन्टु 12,000 मल्टिप्लाई गर्दा 13,80,000 भयो बाई 100 इन्टु 100 मल्टिप्लाई गर्दा 10,000 भयो। अब यो 4वटा जिरो र यो 4वटा जिरो क्यान्सल गरेपछि बाँकी रह्यो 13,110 इक्वल्स यो 138 ले, यो बाँकी रहेको जुन 138 छ नि, यो बाँकी रहेको 138 ले 110 लाई गुणा गर्दा 15,180 माइनस 138 ले D% लाई गुणा गर्दा 138 D%। अब यो 138 D% नेगेटिभ भयो, त्यसैले यसलाई लेफ्टमा लैजाउँ।
13,110 लाई राइटमा ल्याउँदाखेरि 138 d% इक्वल्स 15,180 माइनस 13,110। अब यो दुईवटालाई सब्ट्र्याक्ट गर्दा 138 d% इक्वल्स 2070। d% लाई सल्भ गर्दाखेरि 2070 वा 138 भाग गर्दा आयो d% इक्वल 15%। यो छुटको दर निकाल्यो। अब d% को त आधार एमपी नै हो जो हामीलाई थाहा छ। d इक्वल्स एमपी इन्टु d% बाई 100 यो सूत्र प्रयोग गर्न पाइयो नि। d इक्वल्स एमपी इन्टु d% बाई 100। यसमध्ये हामीसँग d% पनि छ एमपी पनि छ भनेपछि d सल्भ हुन्छ। d इक्वल्स 12,000 इन्टु 15 बाई 100। यो दुईटा जिरो गयो। 15 ले 120 लाई मल्टिप्लाई गर्दा d इक्वल्स 1800। त्यसैले हाम्रो उत्तर भयो छुटको दर इक्वल्स 15% र छुट रकम इक्वल्स रु 1800। दैट इज एन्सर। नेक्स्ट एक्जाम्पल हेरौं। एउटा सामान 20% छुट पछिको मूल्यमा 13% कर लगाएर बेचियो। यदि कर रकम रु 450 भए कतिमा बेचेको होला पत्ता लगाउनुस्। एउटा सामान 20% छुट पछिको मूल्यमा d% इक्वल्स 20%, 13% कर लगाएर t% इक्वल्स 13% बेचियो। यदि कर रकम दैट इज ट्याक्स t इक्वल्स रु 450 भए कतिमा बेचिएको होला। बेचेको मूल्य दैट इज एसपी इक्वल्स व्हाट। अब यो प्रश्नमा टी त छ तर एसपी पनि छैन एमपी पनि छैन। दुवै आधार संख्याहरू त छैन। त्यसैले यसलाई ठूलो लामो सूत्र राखेर सल्भ गर्न सम्भव छैन किनभने दुवैको मान नभएपछि त कसरी हल गर्ने हैन। त्यसैले यसलाई हामी टुक्रे सूत्रहरू साना सूत्रहरू यसरी प्रयोग गर्छौं। पहिले sp1 निकाल। sp1 इक्वल्स 100 माइनस d% बाई 100 इन्टु एमपी। यसमध्ये d% त हामीसँग छ। d% को मान राख्यो भने sp1 एमपी को टर्ममा आउँछ। अर्थात sp निस्किन्छ तर साच्चै रुपियाँमा निस्किदैन कि एमपी भएको sp निस्किन्छ। त्यही निकाल्ने। d% को मान राखिदिउ। sp1 इक्वल्स 100 माइनस 20 बाई 100 इन्टु एमपी को ठाउँमा एमपी नै राखिदिउ। सिम्प्लिफाई गरौँ। sp1 इक्वल्स 80 बाई 100 इन्टु एमपी। अब यसलाई चाहिँ 80 लाई 100 ले भाग गरेर पोइन्टमै निकाल्न सजिलो हुन्छ। 80 लाई 100 ले डिवाइड गर्दा 0.8 एमपी यो sp निस्क्यो एमपी को टर्ममा। अब यो sp1 लाई यो sp1 त t को लागि आधार हो। त्यसैले t को दोस्रो सूत्र प्रयोग गर्दा t इक्वल्स sp1 इन्टु t% बाई 100 भन्ने यो सूत्र प्रयोग गर्दा हामीसँग t पनि छ sp1 पनि भर्खर निकालेकै छौं t% पनि छ एमपी सल्भ हुन्छ नि है। त्योबाट एमपी लाई सल्भ गर्ने। दैट इज t को भ्यालु 450 इक्वल्स sp1 भनेको 0.8 एमपी भर्खरै निकालेको इन्टु t% भनेको 30 बाई 100। अब यसलाई सिम्प्लिफाई गरेर एमपी लाई सल्भ गर्ने। 450 इक्वल्स 10.4 एमपी बाई 100 0.8 र 13 मल्टिप्लाई गर्दाखेरि आएको यो 10.4 क्रस मल्टिप्लाई गरिदिउँ। 10.4 एमपी इक्वल्स 45,000 एमपी इक्वल्स 45,000 बाई 10.4 डिवाइड गर्दा आयो
एमपी इक्वल्स 4326.92 भयो। यही चाहिँ एमपी रहेछ। अब एसपी निकाल्नलाई लामो सूत्र प्रयोग गर्न सकियो, किनभने एमपी पनि भयो, टी पर्सेन्ट डी पर्सेन्ट दुवै भयो नि। त्यो तीनैवटालाई यहाँ राखेपछि त अब डी पर्सेन्ट पनि भयो, टी पर्सेन्ट पनि भयो, एमपी पनि भयो। तीनवटा भेल्यु भएपछि अब एसपी निस्किन्छ, जो हामीलाई चाहिएको हो। यसमा मान राखिदिउँ 100 माइनस 20/100, 100 प्लस 13/100 इन्टु एमपी भनेको अहिले भर्खर निकालेको 4326.92। अब यसलाई सिम्प्लिफाई गरौँ। एसपी इक्वल्स 80/100 इन्टु 113/100 इन्टु 4326.92। माथिको जतिलाई मल्टिप्लाई गरेर माथि, तलको जतिलाई मल्टिप्लाई गरेर तल राखियो र डिभाइड गर्दाखेरि आयो 3911.54, द्याट इज एसपी। त्यसैले सामान बेचेको मूल्य बराबर रु 3911.54, द्याट इज आन्सर। नेक्स्ट एक्जाम्पल, एउटा सामानको 10% छुट पछिको मूल्यमा 15% कर लगाएर बिक्री गरियो। यदि कर रकम रु 5400 भए अंकित मूल्य र छुट रकम पत्ता लगाउनुस्। एउटा सामानको 10% छुट पछिको मूल्यमा डी पर्सेन्ट इक्वल्स 10%, 15% कर लगाएर बिक्री गरियो। टी पर्सेन्ट इक्वल्स 15%। यदि कर रकम रु 5400 भए टी इक्वल्स रु 5400, अंकित मूल्य र छुट रकम पत्ता लगाउनुस्। द्याट इज एमपी इक्वल्स वाट, डी पर्सेन्ट इक्वल्स वाट। अब यो प्रश्नमा पनि सुरुमा हामी लामो सूत्र प्रयोग गर्न सक्दैनौँ। किन सक्दैनौँ भने यसमा अंकित मूल्य र बिक्री मूल्य दुवै दिएको छैन। त्यो अवस्थामा लामो सूत्र प्रयोग हुँदैन। त्यो दुईटा मध्ये एउटा सल्भ गरेपछि बल्ल लामो सूत्र प्रयोग गर्न सम्भव हुन्छ। त्यसैले पहिले SP1 कै सूत्र प्रयोग गरौँ। SP1 इक्वल्स 100 माइनस डी पर्सेन्ट बाई 100 इन्टु एमपी। यो सूत्रमा त डी पर्सेन्टको मान राख्न सकिन्छ, एमपी को ट्रममा SP1 लाई निकाल्न सकिन्छ। SP1 इक्वल्स 100 माइनस 10/100 इन्टु एमपी। सिम्प्लिफाई गरौँ। SP1 इक्वल्स 90/100 इन्टु एमपी। यसलाई पनि 100 ले 90 लाई डिभाइड गरेर पोइन्टमा लैजाउँ। SP1 इक्वल्स 0.9 एमपी भयो। अब यो SP1 को भेल्यु भइसकेपछि SP1 भनेको त टी को आधार हो। त्यसैले अब टी को सूत्र राख्न सकिन्छ। टी इक्वल्स SP1 इन्टु टी पर्सेन्ट बाई 100। त्यसमध्ये हामीसँग टी पनि छ, एमपी भएको SP1 पनि छ, टी पर्सेन्ट पनि छ। यी तीनैवटाको भेल्यु राखेर एमपी लाई सल्भ गर्ने। 5400 इक्वल्स 0.9 एमपी इन्टु 15/100। 15 र 0.9 लाई मल्टिप्लाई गर्दा 13.5 एमपी बाई 100। क्रस मल्टिप्लाई गरिदिउँ। 13.5 एमपी इक्वल्स 5,40,000। 13.5 लाई उता बाईमा लैजा, लेफ्ट राइट साइडमा। अब डिभाइड गर्दा एमपी इक्वल्स आयो 40,000। त अंकित मूल्य त पत्ता लाग्यो। अब डी निकाल्नलाई त डी को आधार त एमपी नै हो। त्यसैले सुरुकै डी को सूत्र प्रयोग गर्न सक्यो। डी इक्वल्स एमपी इन्टु डी पर्सेन्ट बाई 100। डी पर्सेन्ट डी इक्वल्स 40,000 इन्टु 10/100। दुईटा जिरो काट्यो। 400 इन्टु 10 भनेको डी इक्वल्स 4000। त्यसकारण अंकित मूल्य रु 40,000 र छुट रकम इक्वल्स रु
4000 दे आर एन्सर्स। अर्को इक्जाम्पल हेरौँ। एकजना थोक विक्रेताले एउटा सामान 10% छुट पछिको मूल्यमा 13% कर लगाएर खुद्रा विक्रेतालाई बेच्यो। खुद्रा विक्रेताले ढुवानी खर्च रु 2500 र नाफा रु 1200 लिएर उपभोक्तालाई बेच्यो। यदि उपभोक्ताले सो सामान रु 38,278 मा किनेको भए थोक विक्रेताको अंकित मूल्य पत्ता लगाउनुहोस् भनेको छ प्रश्नले। अब यसलाई नोटेसनमा ढालौं। एकजना थोक विक्रेताले, थोक विक्रेता र खुद्रा विक्रेताको कुरो भएकोले पहिले थोक विक्रेताको लागि भनौं। थोक विक्रेताको लागि एउटा सामान 10% छुट दियो, D% इक्वल्स 10%, मूल्यमा 13% कर लगाएर T% इक्वल्स 13% खुद्रा विक्रेतालाई बेच्यो। अब यतिकै आधारमा हामी अगाडि बढ्नुपर्ने हुन्छ। एसपी को सूत्र राखिदिउँ, लामो सूत्र। यसमध्ये D% र T% भएकोले एसपी एमपी भएको निस्किन्छ। एसपी इक्वल्स 100 माइनस 10/100 इन्टु 100 प्लस 13/100 इन्टु एमपी 90/100 इन्टु 113/100 इन्टु एमपी। माथिको मल्टिप्लाई गर्दाखेरि 10,170 एमपी बाई 10,000 पोइन्टमा लैजाँदा एसपी इक्वल्स 1.017 एमपी भयो। एसपी एमपी को टर्ममा निस्क्यो। अब यो थोक विक्रेताको एसपी भनेकै खुद्रा विक्रेताको सीपी हो, तर एमपी चाहिँ उसले अरु मूल्य थपेर गर्ने भयो। त्यसैले खुद्रा विक्रेताको लागि एसपी इक्वल्स रु 38,278 जो प्रश्नले दिएको छ। त्यो एसपी भनेको चाहिँ के हो त भन्दा खुद्रा विक्रेताको एसपी भनेको उसले थोक विक्रेताबाट किनेको मूल्य प्लस ढुवानी खर्च प्लस नाफा हो नि है। त्यसैले एसपी को सट्टा के लेख्न सक्यो त भन्दा एसपी ले खुद्रा विक्रेताले किनेको मूल्य प्लस उसले लगाएको ढुवानी खर्च र प्लस उसले राखेको नाफा, यो तीनटाको प्लस हो। अब यसलाई अलिकति सिम्प्लिफाई गर्यो भने एमपी सल्भ हुन्छ। 3700 लाई राइट साइडमा लैजाँदा 1.017 एमपी इक्वल्स 38,278 माइनस 3700 सब्ट्र्याक्ट गर्दाखेरि 1.017 एमपी इक्वल्स 34,578। 1.017 लाई राइट साइडमा बाईमा लैजाँदा एमपी इक्वल्स बाईमा गयो र डिभाइड गर्दा एमपी निस्क्यो 34,000। त्यसैले त्यो वस्तुको अंकित मूल्य थोक विक्रेताको अंकित मूल्य चाहिँ रु 34,000 रहेछ। अर्को इक्जाम्पल हेरौं। एकजना व्यापारीले रु 4 लाख पर्ने सामान 10% छुट पछिको मूल्यमा 12% कर सहित खरिद गर्यो। खरिद गरेको मूल्यमा 20% नाफा हुने गरी मूल्य अंकित गरेर त्यसमा 5% छुट दिएर बेच्दा कतिमा बेच्नु पर्ला भनेर प्रश्नले भनेको छ। एकजना व्यापारीले रु 4 लाख पर्ने सामान खरिदको लागि र बिक्रीको लागि दुईटा कुरा भयो उसको। खरिदको लागि एमपी इक्वल्स रु 4 लाख पर्ने सामान 10% छुट पछिको मूल्यमा D% इक्वल्स 10%, 12% कर सहित T% इक्वल्स 12% खरिद गर्यो। अब यसैबाट अगाडि बढौं। लामो सूत्र
प्रयोग गरेर एसपी निकाल्दियौँ किनभने हामीसँग एमपी छ डी पर्सेन्ट टी पर्सेन्ट छ डी पर्सेन्ट टी पर्सेन्ट र एमपी को मान राख्यौँ भने एसपी निस्किन्छ 100 minus 10 by 100 100 plus 12 by 100 into MP 90 by 100 112 by 100 into MP भनेको 4 लाख यो अघिल्लो स्टेपमा राखेको भए पनि हुन्थ्यो अहिले राख्दा पनि खासै फरक परेन माथिको मल्टिप्लाई गर्ने अथवा पहिले यो दुईटा जिरो यो दुईटा जिरो क्यान्सल भयो यो दुईटा जिरो क्यान्सल भएपछि तल त केही रहेन माथि 90 into 112 into 40 रह्यो मल्टिप्लाई गर्दा एसपी इक्वल्स 4,03,200 निस्क्यो यो बिक्री मूल्य भयो एमपी इक्वल्स यही भयो यसमा 20% नाफा हुने गरी मूल्याङ्कित गर्यो भनेको छ नि त त्यसैले एमपी इक्वल्स 4,03,200 प्लस 4,03,200 को 20% थप्नु पर्यो सिम्प्लिफाई गर्यौं इन्टु 20 by 100 यो एउटा जिरो काटियो भनेपछि 40,320 लाई 2 ले मल्टिप्लाई गर्नु पर्यो 80,640 भयो एमपी इक्वल्स यो दुईटा जोड्दा 4,83,840 भयो यो एमपी तयार भयो डी पर्सेन्ट 5% भनेर छुट दिएकै छ एसपी निकाल्नु छ अब भने हामी यो सूत्र प्रयोग गर्छौं एसपी को एसपी इक्वल्स 100 minus डी पर्सेन्ट by 100 into एमपी किनभने यहाँ एउटै मात्रै छ 5% डिस्काउन्ट दिएको मात्रै कुरो छ त्यसैले यो सानो सूत्र प्रयोग गर्न सकियो डी पर्सेन्ट हामीसँग छ एमपी छ दुईटा मान राख्दा एसपी इक्वल्स 100 minus 5 by 100 into 48,000 4,83,840 एसपी इक्वल्स घटाइदिउँ 95 अरु जस्ता हो त्यस्तै माथिको मल्टिप्लाई गर्दा यो भयो by 100 यो दुईटा डिभाइड गर्दाखेरि आयो एसपी इक्वल्स त्यसैले बिक्री मूल्य बराबर रु 4,59,648 दैट इज एन्सर नेक्स्ट एक्जाम्पल हेरौं एउटा थोक विक्रेताले रु 35,000 पर्ने निर्माण सामग्री 12% भ्याट सहित खुद्रा विक्रेतालाई बेच्यो यदि खुद्रा विक्रेताले रु 1800 ढुवानी भाडा र रु 800 नाफा तथा त्यही दरमा भ्याट थपेर सो सामान बेच्यो भने ग्राहकले त्यो सामान कतिमा किन्यो होला दैट इज प्रब्लम अब यहाँ दुई स्टेपको विक्रेताहरू छन् त्यसैले छुट्याएर लेखौं थोक विक्रेताको लागि एउटा थोक विक्रेताले रु 35,000 पर्ने दैट इज एमपी बराबर रु 35,000 निर्माण सामग्री 12% भ्याट दैट इज टी पर्सेन्ट इक्वल्स 12% सहित खुद्रा विक्रेतालाई बेच्यो भनेपछि खुद्रा विक्रेतालाई थोक विक्रेतालाई कतिमा बेच्यो भन्ने कुरो यहाँबाट थाहा हुने भयो टी पर्सेन्ट वाला एसपी को सूत्र प्रयोग गर्दियौं एसपी इक्वल्स 100 प्लस टी पर्सेन्ट by 100 इन्टु एमपी भन्ने जुन सूत्र थियो नि पहिलेको त्यही सूत्रलाई प्रयोग गर्दियौं अब टी पर्सेन्ट र एमपी को मान राख्दा एसपी इक्वल्स 100 प्लस 12 by 100 इन्टु 35,000 एसपी इक्वल्स 112 by 100 इन्टु 35,000 माथिको गुणा गर्दा यति भयो by 100 दैट इज एसपी इक्वल्स 39,200 भयो यो चाहिँ थोक विक्रेताले खुद्रा विक्रेतालाई बेचेको मूल्य भयो तर अब यो मूल्य खुद्रा विक्रेताको क्रय मूल्य त भयो तर उसले त्यसमा चाहिँ रु 1800 ढुवानी भाडा र रु 800 नाफा थपेर मूल्य अंकित गर्यो नि है
त्यसैले खुद्रा विक्रेताको लागि एमपी इक्वल्स 39,200 प्लस 1,800 ढुवानी भाडा प्लस 800 नाफा। यो त पुरै मूल्य जोडेर उसले अंकित गर्यो नि। त्यसैले एमपी कति भयो त भन्दा 41,800 रुपियाँ भयो एमपी। यसमा उसले त्यही दरले भ्याट थप्यो, दैट इज T% 12%। एसपी इक्वल्स वाट भयो। अब एसपी को सुरुको सूत्र राख्यौं T% वाला। एसपी इक्वल्स 100 प्लस T% by 100 इन्टु एमपी। 100 प्लस 12 by 100 इन्टु 41,800। एसपी इक्वल्स 112 by 100 इन्टु 41,800। एसपी इक्वल्स माथि को मल्टिप्लाई गर्दाखेरि यति डिभाइड गर्दा आयो। एसपी इक्वल्स 46,816 रुपिस। यो चाहिँ खुद्रा विक्रेताले बेचेको मूल्य भनौं अथवा ग्राहकले किनेको मूल्य भयो। त्यसैले ग्राहकले किनेको मूल्य बराबर रु 46,816, दैट इज आन्सर। र अर्को इक्जाम्पल, रु 12,000 पर्ने कुनै सामान पसल ए मा 5% छुट पछिको मूल्यमा 10% कर जोडेर बेचिन्छ। त्यति नै मूल्य पर्ने त्यही सामान पसल बी मा 10% छुट पछि 5% कर जोडेर बेचिन्छ भने कुन पसलमा किन्दा कति फाइदा हुन्छ पत्ता लगाउनुस् भन्ने प्रश्नले सामान एउटै उही मूल्यको सामानमा दुईवटा पसलमा के फरक रहेछ त भन्दा पहिलो पसलमा D% 5%, T% 10% रहेछ। दोस्रो पसलमा चाहिँ D% 10%, T% चाहिँ 5% रहेछ। अब कुनमा नाफा होला त कति नाफा होला त हामी गरेर हेर्छौं पसल ए को लागि र पसल बी को लागि भनेर है त। पहिलो केस पसल ए को लागि रु 12,000 पर्ने एमपी इक्वल्स रु 12,000 कुनै सामान 5% छुट पछिको मूल्यमा D% इक्वल्स 5%, 10% कर जोडेर बेचिन्छ, T% इक्वल्स 10%। अब यसबाट एसपी निकाल्न सकिन्छ। एसपी इक्वल्स लामो सूत्र प्रयोग गर्दियौं 100 माइनस D% by 100 इन्टु 100 प्लस T% by 100 इन्टु एमपी। D% पनि छ, T% पनि छ, एमपी पनि छ। सजिलैसँग एसपी निस्किन्छ पसल ए ले बेच्ने मूल्य। भ्यालु राख्यौं 100 माइनस 5 by 100, 100 प्लस 10 by 100 इन्टु 12,000। सिम्प्लिफाई गरौं एसपी इक्वल्स 95 by 100 इन्टु 110 by 100 इन्टु 12,000। एसपी इक्वल्स माथिको तीनैवटा गुणा गर्दा र तलको दुईटै गुणा गर्दा यति हो। यो 4 वटा 0, यो 4 वटा 0 कट्यो। त्यसैले एसपी इक्वल्स 12,540 भयो। यो चाहिँ पसल ए को बिक्री मूल्य भयो। अब त्यसै गरेर पसल बी को लागि गरौं। पसल बी को लागि एमपी त एउटै हो। एमपी इक्वल्स रु 12,000, D% चाहिँ 10%, T% 5% छ। यसको पनि एसपी निकाल्नु लामो सूत्र प्रयोग गरेर। एसपी इक्वल्स 100 माइनस D% by 100, 100 प्लस T% by 100 इन्टु एमपी। भ्यालु राख्दियौं एसपी इक्वल्स 100 माइनस 10 by 100 इन्टु 100 प्लस 5 by 100 इन्टु 12,000। सिम्प्लिफाई गरौं एसपी इक्वल्स 90 by 100 इन्टु 105 by 100 इन्टु 12,000। माथिको मल्टिप्लाई गर्दा यति तलको मल्टिप्लाई गर्दा अब यो 4 वटा 0 र यो 4 वटा 0 क्यान्सल भएपछि एसपी इक्वल्स के भयो त भन्दा 11,340 भयो। यो दोस्रो पसलको बिक्री मूल्य। त्यसैले मूल्यमा फरक 12,540
ए को बिक्री मूल्य माइनस 11,340 बी को बिक्री मूल्य भयो। यो घटाएर निकाल्दियो 1200 रुपियाँ फरक रहेछ। त्यसैले के भन्न पाइयो त भन्दा पसल बीमा रु 1200 सस्तो रहेछ। बिक्री मूल्य थोरै भयो नि हैन, पसल बीमा 11,340 मात्रै, एमा चाहिँ 12,540 थियो। नेक्स्ट इक्जाम्पल, रु 45,000 पर्ने कुनै सामान रामले 12% छुट पछिको मूल्यमा 10% कर जोडेर किन्यो भने सीताले 10% छुट पछि 12% कर जोडेर किनिन् भने कसले कति प्रतिशत सस्तोमा किन्यो पत्ता लगाउनुस् भन्ने प्रश्न। धेरै हदसम्म प्रश्न अघिल्लो प्रश्न जस्तै छ, तर केही कुरामा चाहिँ फरक छ। यसमा पहिलो सुरु गर्ने तरिका त एउटै हो, तर अघिल्लो प्रश्नले चाहिँ दुईटा पसल बीचको मूल्यको फरक मात्रै सोधेको थियो, घटाएर निस्क्यो भने यसमा चाहिँ फरकको प्रतिशत सोधेको हुनाले जुन पसलमा सस्तो छ त्यसको आधारमा कति प्रतिशत सस्तो छ प्रतिशत पनि निकाल्नु पर्यो। त यसरी गरौँ, पुरो उयो रामको लागि र सीताको लागि भनेर दुईटा केस गरेर हेरौँ कति कतिमा किनेछन्। रामको लागि एमपी 45,000 एउटै सामान हो, 12% छुट पछि D% बराबर 12%, 10% कर जोडेर T% इक्वल्स 10%। अब यसबाट एसपी निकाल्नौ, अघिल्लो प्रश्नमा जस्तै लामो सूत्र प्रयोग गरेर एसपी इक्वल्स 100 माइनस D% बाई 100 इन्टु 100 प्लस T% बाई 100 इन्टु एमपी। यसमा D% T% र एमपी को भ्यालु राख्दियौ। एसपी इक्वल्स 100 माइनस 12 बाई 100 100 प्लस 10 बाई 100 इन्टु एमपी भनेको 45,000। अब यसलाई नै सिम्प्लिफाई गरौँ, 88 बाई 100 इन्टु 110 बाई 100 इन्टु 45,000। माथि माथिको तल तलको मल्टिप्लाई गर्दा एसपी इक्वल्स, अब एसपी डिभाइड गर्दाखेरि आयो 43,560। यो रामले किनेको मूल्य भयो। त्यस्तै सीताको लागि भनौँ एमपी 45,000 नै हो, T% 12%, D% 10%। सूत्र राख्दियो, एसपी इक्वल्स 100 माइनस D% बाई 100 इन्टु 100 प्लस T% बाई 100 इन्टु एमपी। एसपी इक्वल्स D% T% र एमपी को भ्यालु राख्दा यस्तो भयो। अब सिम्प्लिफाई गरौँ, एसपी इक्वल्स 90 बाई 100 इन्टु 112 बाई 100 इन्टु 45,000। माथि माथिको मल्टिप्लाई गर्दा र तल तलको मल्टिप्लाई गर्दा यस्तो हो। अब यो 4 0, यो 4 वटा 0 काटेपछि एसपी आयो 45,360। दुवैले किनेको मूल्य थाहा भयो। अब मूल्यमा फरक भनेर निकाल्दियौ। सीताको महँगो रहेछ 45,360। अब कति पर्सेन्ट महँगो भयो त भन्दाखेरि आधार चाहिँ सीताको मूल्य महँगोको भयो। महँगो भनेर सोधेको अवस्थामा कसको चाहिँ कति प्रतिशत सस्तो भन्यो भनेदेखि 43,560 चाहिँ आधार हुन्छ। त यो डिफरेन्स निकाल्दियौ 1800। फरक प्रतिशतलाई यक्स मानौ। फरक इक्वल्स 43,560 को यक्स पर्सेन्ट, कति प्रतिशत सस्तो भनेको थियो नि, त्यसैले 43,560 चाहिँ बेस भयो। अब सिम्प्लिफाई गरिदियो, फरक 1800 इक्वल्स 43,560 को यक्स पर्सेन्ट। 1800 इक्वल्स 43,560 इन्टु यक्स पर्सेन्ट भनेको यक्स बाई 100। सिम्प्लिफाई गरौँ, 100 ले डिभाइड गर्दाखेरि यस्तो भयो 435.6 यक्स। 435.6 लाई उता बाईमा लाँदा यक्स इक्वल्स यति भयो। डिभाइड गर्दा यक्स इक्वल्स 4.13% भयो। यही चाहिँ मूल्यमा फरक प्रतिशत। त्यसैले
रामले सीताभन्दा 4.13% सस्तोमा किनेछ। द्याट इज आन्सर। हस्त भाइ बहिनीहरू, यस सँगसँगै हामी आजको यो क्लासलाई यही अन्त गर्छौँ। यो सँगसँगै करसँग सम्बन्धित समस्याहरू हामीले मोटामोटी रूपमा समाधान गरिसक्यौँ। आगामी क्लासमा हामी मुद्रा विनिमय सँग सम्बन्धित भएर क्लासमा छलफल गर्नेछौँ, केही समस्याहरू समाधान गर्नेछौँ। हस्त आजलाई यति नै गरौँ। धन्यवाद।